हेलो नमस्ते सबैलाई, म दीपक राजगिरीको तर्फबाट सबै नेपाली बाजे ग्रुपका साथीहरूलाई म अभिवादन गर्छु, नमस्कार गर्छु। स्वागत छ। आज मैले प्रमिस गरेको थिएँ आज म यहाँहरू सामु लाइभ आउँछु भनेर। अब आज करिब करिब एक घन्टा म यहाँहरूसँग हुनेछु, यहाँहरूको सँग कुराकानी। सबभन्दा पहिला नवीन घिमिरे हेलो सर भन्नुभएको छ, हाई। सुजन श्रेष्ठ हेलो, विवेक भाइ हाम्रो एकदमै रेगुलर भाइ, प्यारो भाइ हेलो दाई भन्छ, हाई। शिक्षा राई हेलो दाई भनेको छ, हाई। यसै गरी शिवगिरी नमस्ते दिपक दादा भन्नुभयो, नमस्ते। महेश भट्टराई, दर्शन दाई, दर्शन देव उप्रेती नमस्कार दाई। अनि सुजन सापकोटा नमस्ते दाई भन्नुभएको छ, नमस्ते सबैलाई। कपिल खड्गा, शङ्कर बिसी, नवीन भट्टराई, अनि प्रशंसा बा बर्तौला, देवदास, अशोक विश्वकर्मा, हिमाल अधिकारी, दृष्टि गौडेल, रियल पोखरेल, युवराज ढकाल, नियति घिमिरे, सतीश अधिकारी, यादव रोशन, सबैलाई म पालो पालो वेलकम गर्छु तपाईँहरूलाई। अब यति बेला अब 3 बजेर केही मिनट गएको छ, खाजा खानु होला। म चाहिँ तपाईँहरूलाई चिया खाँदै वेलकम गर्न चाहन्छु। म आज यहाँ थानकोट दह चोक, जहाँ चन्दागिरी नगरपालिका मेरो गाउँ, म त्यहाँ छु, त्यहाँबाट लाइभ छु आज। अब म तपाईँहरूसँग आज जोडिन चाहन्छु विवेक धिताल भाइले, फिल्म मात्र होइन लाइभ पनि बन्ने हो तपाईँको त, थ्याङ्क यू भेरी मच। म पाले पालो तपाईँहरूको प्रश्नको उत्तर पनि दिनेछु आज। विष्णु भूषाल ल मेरो नाम लिए हाल त ल लिइसकेँ, थ्याङ्क यू भेरी मच। रविन थापा, गणेश कुँवर, के छ खबर? एकदम राम्रो छ। किरण श्रेष्ठ हेलो सर, गुड आफ्टरनुन भन्नुभएको छ, गुड आफ्टरनुन। भुवन भूषाल भाइ, गुड आफ्टरनुन दाई, गुड आफ्टरनुन। सिद्धान्त दहाल, यसै गरी सुशीला पौडेल ढकाल, पियुष भाइ, गुड मर्निङ दाजु भन्छ, इट्स नट गुड मर्निङ, मेबी गुड, तर जहिले नि गुड मर्निङ भने भइहाल्यो। कृष्ण खड्गा, अनि पिडामै हो, पीडामै बाँचिरहेछ जीवन, नमस्ते। डिम्पल छेत्री वाचिङ, देव कणेल, सुशीला पौडेल ढकाल, रोमन, गणेश सिंह साउद, प्रिय शर्मा घिमिरे, र भियोना के नाम चाहिँ अलिकति गाह्रो, भियोना होला सायद। सबैलाई म तपाईँहरूलाई वेलकम गर्न चाहन्छु। प्रकाश सापकोटा दाई हजुरसँग मिलेर एउटा फिल्म बनाउनु पर्यो, स्योर स्योर। गणेश कुमार मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नुहोस् ल, हुन्छ म ट्राई गर्छु। रियल पखरेल दाई, के छ खबर? आमै हुनुहुन्छ नि सर। देशको सीमा मिचेको अवस्थाबारे हजुरको केही छ भनाइ? म यसबारे पनि भन्छु, र अब म पालो पालो तपाईँको फेरि पढ्दै जान्छु, यो प्रश्नको उत्तर दिउँ। अब सिमाना मिचेको बारेमा अब मेरो चाहिँ सबैजना तपाईँहरू जस्तै मेरो पनि धारणा त एउटै हो, किनभने आफ्नो देशको सिमाना मिच्दाखेरि चाहिँ चुप लागेर बस्ने अथवा एकदमै त्यसलाई केही पनि होइन, सानो समस्या हो भन्ने त छैन। तर अब कतिपय चिज चाहिँ रियालिटी र उसमा केही फरक पनि पर्छ भने, जस्तो अहिले आज मैले चिन र भारतको पनि सिमाना चाहिँ विवाद भएको भन्ने मैले पाएँ, आज त्यहाँ प्रहरीहरू घाइते परे। यो सिमाना भनेको चाहिँ के भने, त्यो हाम्रो सिमाना हुन्छ, सबै मुलुकहरूको सिमाना, अनि त्यो सिमानामा चाहिँ प्रब्लम चाहिँ हुन्छ नै, किनभने छिमेकी छिमेकीमा प्रब्लम नभए कसमा हुने, त्यो प्रब्लम हुन्छ। तर आफ्नो कुरा चाहिँ स्ट्रङली राख्न सक्नुपर्छ हामीले, आफ्नो कुराहरूलाई हाम्रो यो यो हो, यो यो हाम्रो नक्सा हो भनेर कमसेकम प्रेसर गर्न सक्नुपर्छ। सानो मुलुकमा एकदमै ठुलो ठुलो मुलुकले हेप्ने पेल्ने समस्या हुन्छ नै, र त्यो अवस्थामा चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। अब तपाईँहरू सोध्दै जानुहोस् प्रश्नहरू, म तपाईँहरूको क्वेसनको आन्सर दिने गर्छु जस्तो मजाले सोधे हुन्छ। आज अब एक घन्टा
हामी रमाइलो कुराकानी गरौँ। एकदमै तपाईँहरू अब यो लकडाउन मिनी लकडाउन कति ठाउँमा लकडाउन खुले पनि छ जस्तो लाग्छ। अब म तपाईँहरूले मलाई पालो पालो प्रश्न गर्नुहोस्, तपाईँको जिज्ञासाको जवाब दिन्छु। हात धोऊँ अथवा सेनिटाइजर लगाऊँ, मास्क लगाऊँ भन्ने कुरा धेरै पुरानो भइसकेको छ, अब त्यो कुरातिर नलागौँ होला। हामी चाहिँ अब के गर्ने, अब मसँग केही जिज्ञासा छ मेरो मनोरञ्जनसँग सम्बन्धित क्षेत्रको, अथवा तपाईँहरू अब यो ग्रुपमा जो जो हुनुहुन्छ एकदमै नेपाली बाजे भनेपछि हाम्रो विशेष गरेर युनिट एकै साथीहरूलाई एकदम माया गर्नुहुन्छ, र हाम्रो साथीहरूले सबैले नेपाली बाजेको साथीहरू भनेपछि एकदमै छुट्टै किसिमले हेर्ने गरेका छन्, र चाहे त्यो दिपाजी होस्, चाहे माग्ने होस्, चाहे मुन्द्री होस्, म त कुरै भएन। हामी सबैले त तपाईँहरू जस्तो ग्रुपमा विशेष गरेर प्राय ग्रुपहरू आजकल हाउ गर्ने, फेसबुकमा टाइम पास गर्ने समूहको रूपमा कतिपय ग्रुपहरू छ, कतिपय ग्रुपहरू भल्गर छ, एकदमै डर्टी वर्ड्सहरू युज गर्छ। तर तपाईँहरू चाहिँ एकदमै अलिक अरू कम्पेरिटिभली सभ्य हुनुहुन्छ र आफूलाई समाजसेवा गर्नु भएको हुन्छ, र हामीले पनि तपाईँहरूको थ्रुबाट समाजसेवा गर्ने मौका पनि पाएका छौँ। लागि चाहिँ हामीहरूको दुइटैको सहकार्य जारी रहोस्। अब आज आज के हो यस्तो होली पछि लकडाउनको प्रभाव हो? ल, म होलिया यस्तैमै छु आजकल, एकदमै यो केस काट्ने कुरा पनि छैन, अनि यत्तिकै जस्तो छ त्यस्तै रूपमा प्रस्तुत भएको छु। तपाईँको सहयोग किन त्यति थोरै कोरोना कोषमा? कोरोना कोषमा मैले पैसै दिएको छैन, बुझ्नुभयो, म कोरोना कोषमा गभर्मेन्ट कोषमा पैसा दिएको छैन। मैले सबैलाई इन्डिभिजुअल जसलाई परेको छ त्यसलाई गर्छु, अनि त्यसपछि एकदम फेसबुकमा हल्ला गर्दिनँ, फेसबुकले केही चिज कसैलाई दिएँ भने म 30,000-50,000 हल्ला गर्ने मलाई रहर पनि लाग्दैन। त यति कुरा चाहिँ के भन्छु भने मैले आफ्नो साइडबाट सकेसम्म धेरै गर्ने कोसिस गरेको छु। अविरलले सोध्नुहुन्छ, पनेरुले, छक्का पन्जा चार कहिले आउँछ? अब अहिले तत्काल भन्न सकिँदैन, छक्का पन्जा चार बनाउने भन्ने घोषणा गरेका थियौँ, तर त्यसलाई अहिले हामीले पोस्टपोन गऱ्यौँ, अहिले लगभग लगभग पोस्टपोन भन्ने अब कसरी रिलिज गर्ने, त्यस कारणले गर्दा अहिले हामी चाहिँ अब सकेसम्म हामी सिक्वेल बनाउन सक्छ, सिक्वेल भन्यो भने त अब तपाईँ सिरिज, आजकल सिरिजको चलन छ, सिरिजमा जान सकिन्छ कि यो वर्षलाई चाहिँ भन्ने कोसिस गरिरहेछौँ। अनि माया गेवाली हुनुहुन्छ, वाओ दिपकजी नमस्कार, नमस्कार पुष्प अधिकारी पर्सनल नै ठिक दाजु हुनुहुन्छ, नमस्कार सर। अब सब चाहिँ पर्सनल गर्नु नै राम्रो लाग्छ मलाई, किनभने समाजसेवा व्यापार जस्तो नहोस् भन्ने मेरो चाहना हो। प्रकाश पाण्डे, भारतलाई टिन, फलाम, बोतल, पुरानो किताब, कापी दिने हो, देशको भूभाग दिने होइन? आफ्नो देशको भूभाग कसैलाई पनि दिने होइन, तर त्यसको समाधान चाहिँ कूटनीतिक ढङ्गले गर्नुपर्छ। दीर्घराज श्रेष्ठ, हेलो दाई नमस्कार, नमस्कार पुष्प अधिकारी, जेसी विनोद उप्रेती, भूपेन्द्र भट्टराईजी, छक्का छक्का पन्जा युट्युबमा कहिले आउँछ सर? युट्युबमा त अहिले तुरुन्त आउँदैन, म किनभने मेरो कम्पनी जानकारी दिएअनुसार युट्युबमा तुरुन्त आउँदैन। रियल पोखरेल, तपाईँले भोलिको दिनमा आफूलाई यो देशको अब्बल नेतृत्व गर्न सक्नुहुन्छ भनेर भन्नुहुन्छ? अब जस्तो अब्बल नेतृत्व त कसैले मैले ग्यारेन्टी लिन सक्दैन, तर कोसिस गर्न सकिन्छ। अब तर मेरो काम त्यो अहिले चाहिँ होइन, अहिले चाहिँ म कलाकारितामा छु, भोलिको दिनमा म पोलिटिक्समा गएँ भने हुन कोसिस गर्न सक्छु। सञ्जय कणेल, त्यो त सत्य इज लभ, थ्याङ्क यू। पिआर प्रवीण, हेलो सर नमस्ते, भन्नु नमस्ते। प्रमिला लोवानी, नमस्ते दिपक दाजु, नमस्ते। साडु भाइ, यो सारा संसारको साडु भाइ हुनुहुन्छ, नमस्कार दाजु, नमस्कार। श्रेष्ठ सुशान्त होला दाजु, छक्का पन्जा तिन हेर्नु पाएन, पुष्प एकदम राम्रो विचार दाजु भन्नुभयो, थ्याङ्क यू भेरी मच। दिप बुढा छेत्री, छक्का पन्जा तिन हालम न हो लकडाउनको समयमा? अब युट्युबमा मात्र न, अब अरू अरू च्यानलमा त आइरहेको छ, युट्युबमा चाहिँ अब युट्युबको सट्टा चाहिँ एउटा एपमा आउने भन्ने कुरा छ, अब एपमा हेर्ने लागि तयार हुनु होला, मैले जाने अनुसार त्यही नै होला।
दोजु श्रेष्ठ नमस्ते दाजु नमस्ते सन्तोष राजगिरी हाई ल्याए पनि हेलो विष्णु भूषाल सही हो सेवा गर्ने फेसबुकमा देखाउने होइन भन्नुभएको छ एकदम राम्रो कुरा हो गोखडाले मगर दाई दाई झुङ्गाले फोहोरी देख्यो घरमा आजकल सबै त्यस्तै हो नेपाली हेलो दादा प्रकाश सापकोटा दाई सिरिज कहिलेसम्म कहिले तितो तितो जस्तो लाग्दैन तितो सत्यको लागि प्रमोट गर्नुभयो होला अब हेरौँ के हुन्छ दीप विकास तिमिल सिन्हा विकल तिमिल सिन्हा त्यसपछि मीरा पन्त नमस्ते रोमन भट्टराई स्टे होम स्टे सेफ यु टू स्टे होम मेनु शिवाकोटी भट्टराई मैले दुईचोटि नमस्कार भने कमेन्ट पढ्नु भएन मेरो ल ल ल मैले पढेँ है पढेन जानु हवन ढकाल नमस्ते खड्ग सिंह हाई सर तामाङ तामाङ हाई दीप बुढा छेत्री कुन याप हो प्रिन्स दीपक दाई कहीँ रिक्वेस्ट सेन्ड गर्नु खाली डिलिट गर्नुहुन्छ डिलिट गरेको छैन त्यस्तो धेरै विवेक धिताले सोध्नुभएको छ फोपी कि आइफ्लिक्स त्यो चाहिँ डिसिजन भएको छैन फोपीमा आइफ्लिक्समा हुँदैन होला आइफ्लिक्समा हुँदैन होला फोपीमा बढी पोसिबिलिटी छ आउने फोपीमा कुरा त भइरहेछ अब दुई तिनवटासँग कुरा भइरहेछ अब अहिले सायद यो महिनामा फिक्स होला यादव मगर हाई दादा नमस्ते नमस्ते अब अनि के भन्छ कुनै एपमा आउने हो बड्डा अब तिमी अहिले पर्ख अब कुनमा आउने हो म कन्फर्म भइरहेको छैन कन्फर्म भएपछि थाहा पाउनेछौ अब यो आज चाहिँ अब यो कमेडी गर्नु पऱ्यो दाई भनेर अब कमेडी चाहिँ अब लाइभमा आउने बित्तिकै कमेडी गर्नुपर्छ भने चाहिँ कमेडी चाहिँ अब हामी कुरा हाम्रो कुराकानीलाई कमेडी बनाउँ एक नम्बर र अब सबभन्दा ठुलो कुरो चाहिँ कमेडी अब अहिले हामीले भन्दा पनि एकदमै नेताहरूले कमेडी गराउनु भएको छ दाई मोटाउनु भएछ लकडाउनले भन्दा मोटाएको होइन मैले 5 केजी युज गरिरहेको छु अहिले तपाईँ यो ज्याकेट स्याकेट अब मा देख्नु भएको छ एकदमै यो बडी सर्ट देखायो भने एकदम दुबुल देखिन्छु दाजु नमस्कार छक्का पन्जा तिनकै कलाकारहरू हुन्छ के हो छक्का पन्जा चारको बारेमा अलिक कन्फ्युज छ आशिष लिम्बू दीपक दाई हामीलाई नै दिनु न हो के दिने हो माया त दिएकै छु के दिने हो टङ्क नि हो पनि दाई आज कतिको हँसाउने हो हामीलाई हँसाउने भन्ने अब कतिको हाँस्ने हो अब हँसाउने भन्ने चाहिँ म स्पेसल हँसाउने कुनै त्यस्तो चिज त केही लिएर आएको छैन तपाईँसँग कुराकानी गर्ने हो तपाईँको कुराकानी तपाईँ हाम्रो कुराकानीलाई नै रमाइलो बनाउने हो केही रमाइलो कुरा तपाईँ सुन्नुहोस् केही म रमाइलो कुरा जवाफ दिन्छु त्यस्तो रमाइलो सरिता कडेल नमस्ते दिपक दादा नमस्ते रामजी केसी हाई दादा भोला ढुङ्गाना दाजु नमस्ते सिन छिङ लभ यु सो मच लेजेन्ड भन्नुभएको छ थ्याङ्क यू आइफ्लिक्समा बढी पालिसी भइरहेको छ पछि समय विवेकले हो त्यही भएर हामी त्यहाँ अलिक डराएको छौँ बिरेन हुनुहुन्छ गणेश कुमार मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नुहुँ नवीन भट्टराई दाजु लकडाउनमा केही नयाँ गर्दै हुनुहुन्छ भनेर सोध्नु भएको छ अब यहाँ दिपेन्द्र शिवकोटी दाई नमस्कार अब त दिपा दिदीको बिहे गरिदिनुहोस् न हो अबै तपाईँले गर्दा दिपा दिदीको बिहे नहुने बोलो माऱ्यो अब हेर्नुहोस् यो चाहिँ एकदमै राम्रो कुरा पनि हो अब मैले गर्दाखेरि बिहा नभएको भनेर मलाई दुई तिनजनाले सोधि पनि सके अब हेर्नुहोस् मेरो के भन्ने अब मलाई सिधै भन्नुपर्दाखेरि अब मेरो टोलमा अविवाहित केटीहरू होला कमसेकम 50-60 जना अब त्यो सबैको बिहा नभएको टेन्सन पनि मैले नै गर्दा भएन भन्ने तपाईँ यस्तै आरोप लगाइदियो भने त मैले पिट्या खान्छु हेर्नुहोस् एक नम्बर अर्को नम्बर चाहिँ दिपाजीले को बिहा गरिदिने कन्यादान गर्ने चाहिँ बुवाले हो मैले होइन बुवाले काकाले हो त्यो कुरा हो र विवाह भनेको चिज अपरिहार्य कुरा होइन यो पनि तपाईँलाई म भन्न चाहन्छु बिहा गर्ने नगर्ने भन्ने कुरा चाहिँ कतिपय चिज यहाँ हुन्छ फेरि हाम्रो सिनेमा क्षेत्रमा 55-60 वर्षमा पनि बिहा हुन्छ हमालजीकै 55 भयो गएर हाम्रो अरू थुप्रै छन् र दिपाजी भन्दा सिनियर मान्छेहरूको बिहा हुनु पनि बाँकी छ सायद होला शङ्करलाल दिपकजी अब अर्को मुभीमा मलाई पनि गुन्डाको रोलमा खेलाउनु होला अरे बाप्रे भइहाल्छ नि गुन्डाको रोलमा अब कुन रोलमा खेलाउने भन्ने कुरो चाहिँ अब तपाईँको बडी अब फेरि तपाईँको चिकन बडी होला हावाले उडाउने खालको बडी होला त्यस्तो खालको त्यो तपाईँलाई मेन गुन्डा पनि सुहाएन कडा बडाला हाई दादा नमस्ते नमस्ते रूपेश बुढोथोकी हाई नमस्ते भन्नुभएको छ अनि अब
रेशम पौडेल हो, पौडेल अर्को हुनुहुन्छ कि चन्द्रिका, अनि रमेश अधिकारी दाई तपाईँले त अर्काको श्रीमती उडाउनु हुँदो रहेछ, तपाईँ मेरो जिए उडाइदिएला पनि डर। अब यस्तो भयो, यो श्रीमती उडाउने कुरामा चाहिँ मेरो के भने मलाई एउटा अनुभव कस्तो भयो भने राजाको रोल खेलेँ। अब यो राजाको रोल चाहिँ कस्तो भयो भने छक्का पन्जामा राजाको रोल, अब राजाको रोल पनि कस्तो नि, अब विदेश गएको साथीहरूको अनि श्रीमतीलाई चाहिँ अब एकदमै लाइन मार्ने, ऊ चाहिँ त्यस्तो प्लान गरेर त्यो खालको क्यारेक्टर गरे भएर अहिले पनि मलाई कतिपय मान्छेहरू विदेशमा बस्ने मान्छेहरू त्यही इमेज राखेर चाहिँ मलाई कतिले मान्छेले ए साले यो त तँ यस्तो तँ उता यताउता कतिले कतिजनाले त कतिजनाले त त्यहाँ इनबक्समा पनि बोका सोका भनेर पठाइरहनु भएको हुन्छ, त्यो इमेज भयो अर्काको श्रीमती उडाउने भन्ने इमेज भयो। जब कि तर म त्यसलाई सिन सक्सेस मान्छु भने ए यो मान्छे त त्यस्तै हो भन्ने इमेज जुन राखिदियो भने म त्यो राजाको रोलमा सफल रहेछु भन्ने कुरा छ। तर तपाईँ डन्ट वरी, तपाईँ मलाई दुई तिनवटा गर्लफ्रेन्डहरू नै लिएर आउनुहोस्। मेरो थुप्रै साथीहरूको गर्लफ्रेन्ड अहिलेसम्म सुरक्षित छ, उनीहरूले मेरो गर्लफ्रेन्ड होइन भन्यो भने चाहिँ सुरक्षित होला नहोला, तर उनीहरूले मेरो गर्लफ्रेन्ड हो भन्यो भने चाहिँ सुरक्षित छ। राजा भनेको राजा अवसम्मान, थ्याङ्क यू भेरी मच। गङ्गा गङ्गा सुवेदी दर्शन भन्नुभएको छ, तपाईँलाई जे जे लाग्छ सोधे हुन्छ, डन्डभरि तपाईँको मनमा जे जे जिज्ञासा छ त्यही जिज्ञासा केही रमाइलोलाई रमाइलो गरौँ। जे के जङ छेत्री, हेलो दाजु, हाई कमल घिमिरे, राजेन्द्र खड्गी दाईको जस्तो लुक्समा आउनु भयो, राजेन्द्र खड्गी जस्तो भयो यो ठिकै छ, त्यो पनि उहाँ मेरो सिनियर दाई हो। वीर सिंह विष्ट, नमो नारायण जय हो जय हो। अनि मनिष पौडेल, ओ दिपोके दाजु आज फ्री हो कि के हो, पुरा म फ्री हो, अहिले सबैजना फ्री हो, अहिले पनि फ्री हो, यता चाइनाको के हो जिपिङ हो कि के हो उहाँ पनि फ्री हो, अब हामी त कुरै भएन। केशव थापा, नमस्ते दाई, मी फ्रम विराटनगर, हाई। सबिना नेपाने, हेलो दाई, दिपकजी भने हाई। किशोर जोशी, तमी त हिरो हौ, थ्याङ्क यू भेरी मच, तमी पनि हिरो हौ, सबै हिरो हो। लीला घिमिरे, लुकिङ नाइस दिपक सर, थ्याङ्क यू भेरी मच। रोजन तन्दोगार, भात खानुभयो, भात कुन टाइमको, बिहानको त खाइसकेँ, बेलुकाको खानु बाँकी छ, चिया खाँदैछु। नाइस राजा भन्नुभएको छ, थ्याङ्क यू भेरी मच। सन्दीप सरोज पौडेल, छक्क पन्ध्र तिन युट्युबमा आएको छ हो, छक्क पन्ध्र तिन आएको हो, तर त्यो भित्र छक्क पन्ध्र दुई रहेछ, मैले पनि चेक गरेको थिएँ। म कहिले काहीँ आफै हेर्छु, छक्क पर्छ, छक्क पन्ध्र तिन युट्युबमा आयो भन्छ अनि गएर हेर, त्यहाँ दुई हुन्छ, कहीँ एक हुन्छ, कहीँ के हुन्छ। त्यो कपाल सिरिज फिल्मको लागि हो कि के हो, विवेक दाले फेरि सुन्नु भएको छ, त्यस्तै हुनसक्छ। अब अहिले म अलिक कपाल अलिक लामो राख्ने अलिक विचार गरेको छु, अलिकता मेच्योर थोरै थोरै, यो चाहिँ यो धेरै फुलेको छैन, यो अलिअलि मैले सेतो लगाएको हो भन्यो भने तपाईँले पत्याउनुहुन्न होला, यो आफै आएको हो। अब यहाँ म कमल राज नेपाल, दाई हजुर हो कि अफिस हो कि, यो घर हो। दिनेश रेग्मी, नमस्कार दिपक दाजु, नमस्कार, मिन खतरा कथा लेख्नु छ है भन्नु, थ्याङ्क यू भेरी मच। विपिन पाण्डे, डिम्पल छेत्री, फेरि मेरो त कमेन्ट नै छैन भने त कमेन्ट कति मिस हुन्छ, म पढ्दा पढ्दै जवाब दिँदा नै। नारायण अविरल, दिपक राजगिरी, तपाईँले जति फिल्म बनाउनुहुन्छ अरूलाई कस्तो लाग्छ, मलाई त राम्रो लाग्दैन भन्नुभएको छ, राम्रो क्वेसन गर्नुभयो। डेफिनेटली हो, तपाईँ सबैले सबैको फिल्म राम्रो नलाग्न सक्छ, तर तपाईँले चाहिँ के सोध्नु होला भने तपाईँ डेफिनेटली तपाईँ यङ हुनुहुन्छ, तपाईँ बुवालाई फिल्म हेर्नुहुन्छ भने बुवालाई अथवा काकालाई अथवा दाईलाई अथवा वरपरको मान्छेलाई सोध्नुहुन्छ, सोध्नुहोस्। तपाईँलाई मात्र राम्रो नलागे हो कि अरूलाई पनि नराम्रो लाग्यो हो, पहिला त्यो कुरा हो। र अर्को कुरो चाहिँ कि मैले मेरो टार्गेट भनेको जो पोलिटिक्स बुझ्छ, जो सोसाइटीको प्रब्लम बुझ्छ, जो रियल कुरा हुन्छ, कमेडी हुन्छ, सिनेमा हलमा गएर दुई घन्टा मस्त आउने त्यो, तपाईँ सुपरम्यान चाहनुहुन्छ, ढटाड्याङ ढटाड्याङ ढुसिम ढुसिम चाहनुहुन्छ, मेरो फिल्म तपाईँलाई हुँदै होइन, सबै फिल्म सबैलाई हुँदैन। खोकी लागेको औषधिले ज्वरो बिसो हेर्नुहोस्, यहाँ किडनीकोमा प्रब्लम छ भने यहाँ चिरेर हुँदैन। तपाईँले मेरो फिल्म मन पराउनुहुन्न, त्यो सिम्पल कुरा हो, मतलब मन नपराउन सक्छ, किनभने मलाई
यो भगवान सबै मन पर्दैन जस्तो भगवान बुद्ध कसैलाई मनपर्छ कसैलाई मन पर्दैन भगवान्मा च्वाइस छ सिनेमामा नहुने कुरा भएर र म अहिले पनि भन्ने गर्छु हाम्रो सिनेमा विशेष गरेर 30 भन्दा माथि काटेका मान्छेहरू तपाईँ हलमा देख्नुहुन्छ टिकट किट्न मारामार हुन्छ उहाँहरू सिनेमा दोहोऱ्याएर तेह्राएर हेर्नुहुन्छ त्यही भएर पनि हाम्रो सिनेमाले यति ठुलो सफलता प्राप्त गरे हो एउटै मान्छेले 9 पटक 10 पटक हेर्नुहुन्छ त्यस कारणले गर्दा त्यो होइन तपाईँको एज भनेको लभ स्टोरी मजाको लभ स्टोरी हेर्ने एज होला टक्क प्रेमिकालाई अँगाला हालेर डायलग बोलेको तपाईँ एक दुईवटा लिप लक सिनहरू पनि हेर्ने रमाइलो तपाईँ आफ्नै एजको फिल्म मन पराउनुहुन्छ म त्यस्तो फिल्म बनाउँदिनँ त्यस कारणले गर्दाखेरि तपाईँले सबै जनराको सिनेमा सबैलाई मन पर्दैन तर एउटा चाहिँ मलाई के थाहा छ भने सकेसम्म चाहिँ मैले बच्चादेखि बुढासम्मले हाम्रो सिनेमा हेर्नुहुन्छ म त्यो कोसिस गर्छु अब मन चाहिँ तपाईँलाई डेफिनेटली तपाईँलाई मेरो फिल्मभन्दा यङ्सरलाई लभ स्टोरी फिल्महरू त्यस्तो फिल्महरू मन पर्न सक्छ आई मेरो बिग फ्यान भन्छ नेवार फलानु मैले बिर्सेँ थ्याङ्क यू सागरजी सञ्जीव खड्गा दारी ब्रो भन्नुभयो जय शम्भु समर्थ अमर हे धन्यवाद धन्यवाद डायलग दिनुभयो सही सर नमस्ते मलाई चिन्नुभयो मैले नाम मिस गरेँ सुपिना छेत्री मलाई हजुरको मुभी हिरोइन बनाउनुहोस् न अब हिरोइन बनाउनलाई पहिलो कुरो त तपाईँ आफू ट्रेन्ड हुनुहोस् राम्री मात्र भएर नि हिरोइन हुँदैन पहिला पहिला थियो जमाना त्यस्तो तपाईँ अहिले थुप्रै एक्टिङ क्लासेसहरू छ त्यहाँ जानुहोस् अनि त्यसपछि आफू ट्रेन हुनुहोस् मलाई भेट्नुहोस् त्यसपछि म त त्यसै पनि राम्रो एक्टिङ गर्ने केटीहरू हामी खोजिरहेको हुन्छौँ सागर राति मिल्छेन सिरियल बनाउने मान्छेले बनाउने मान्छे कि त्यसपछि के विवेक दिताल फिल्म मात्र होइन यहाँ त लाइभ पनि पाइरेसी हुन्छ आजकल सन्तोषजी गुड सरोज पौडेल दाजुसँग पनि तिन युट्युबमा अनि प्राय एउटै पाराको सिनेमा आउँदैन अब चाहिँ अलि फरक किसिमको सिनेमा हुनु पऱ्यो सर सुशील हाम्रो सबै फिल्म एउटै छँदा पनि छैन हँसाउने सिनेमा चाहिँ सबै हँसाउने हुन्छ हँसाउने हुँदैन किन एउटै हुँदैन भने हाम्रो छ एकांश अर्कै थियो रमाइलो मात्रै थियो केही पनि थिएन रमाइलो हाँस्ने आउने एउटा नम्बर छ एउटा वार बेस्ट फिल्म थियो वारमा बेस्ट भएको फिल्म थियो माओवादी द्वन्द्वको बारेमा छयकान्त छ के छक्का पञ्जा वान त्यो एकदमै टिपिकल फिल्म थियो त्यो तपाईँको विदेश जाने गएको मान्छेहरूको वैवाहिक समस्याको कुरा थियो छक्का पञ्जा दुई अस्ट्रेलिया जाने कुरा थियो जहाँ चाहिँ मान्छे जसरी पनि अस्ट्रेलिया किन जान्छ मतलब बिहा गरेर नक्कली बिहा गरेर पनि जान्छ त्यो थियो छक्का पञ्जा तिन स्कुलको प्रब्लम हाम्रो यहाँ स्थानीय लेभलमा कसरी पढाइ हुन्छ कस्ता कस्ता फटा मास्टर हुन्छन् जग्गा नाप्नु पनि गइरहेको हुन्छन् स्कुल बङ्ग गरेर हुन्छन् स्कुलमा भोज हुन्छ यो बारेमा थियो छक्का पञ्जा तिन भने छ माया छ पक्कै टोटल थियो गाउँमा कसरी पोलिटिक्सले गाजेको छ हाम्रो गाउँलाई र पोलिटिक्स पोलिटिक्स विकास कतातिर छ मलाई त लाग्छ अनि मैले बिचमा फेरि शत्रु गति खेलेँ त्यो अर्को रमाइलो फिल्म कुनै पनि सिनेमाको अनुहार कुनै पनि सिनेमासँग मेरो मिलेको जस्तो लाग्दैन मैले आफै लाग्दाखेरि प्रिय गिरी अनि दुर्गा पाण्डे माई बेबी मैले आई मिस युर म्यासेज सम्बन्ध मिल्छ भने रिक्वेस्ट एक्सेप्ट गरिदिनु दाइ हेरौँ ह्यान्डसम दिपकजी म आइएम ड्याम अब आई कुडन्ट रिड युर म्यासेज प्रपरली आरजी भेटन हाई दिपक सर नमस्ते गङ्गा प्रसाद शिवजी अब प्यारो ब्रदर नमस्कार भन्नुभएको छ नमस्कार हामी एकदमै धेरै कुराकानी गर्छौँ सपोर्ट गर्छौँ उहाँले मलाई सपोर्ट गर्नुहुन्छ बिरेन हा एचपी शर्मा शर्मा छ माया छ पकै अब म तलबाट थाल्छु त्यस कारण तपाईँलाई फेरि म रिपिट गर्छु अनि ललित लिलबहादुर जीसी दाई तपाईँको अरू यस्तै कमेडी हो कि मुभी आउँदैन केही अब आउँछ म कोसिस गरिरहेको छु नवीन भट्ट चौधरीले चैत्रमा गोरु बेचेर सिर किन्थ्यो अरे तपाईँले चाहिँ ज्याकेट जाडो छ एकदम यहाँ अविरल भण्डारी छक्का पञ्जा तिन कहिले आउँछ विष्णुजीले भुषाल नेपाली फिल्ममा विषयवस्तुको अलि परिवर्तन गर्ने खालको र डायलग अलिक खतरा हुनुपर्छ यो चाहिँ के हो भने तपाईँलाई म एउटा कुरा भन्छु एउटा विषयवस्तुको कुरा गर्दाखेरि हामी नेपाली सिनेमा हेर्ने यङ क्राउडलाई भन्न चाहन्छु म उहाँहरू हलिउडको फिल्म हेरेर हुर्किन्छ अनि बलिउडको फिल्म हेर्छ पहिला त त्यो त सत्य हेरेर हुर्किया मान्छेहरू उहाँहरू अब भइदिन्छ के भने एकदम चकाचौँधको सिनेमाको अगाडि नेपाली सिनेमा तपाईँलाई फिका लाग्छ
र नेपाली फिल्मको कथा भन्ने शैली हाम्रो आफ्नो टाइपको छ. हामी र हलिउड र हामी बिचको तुलना नगर्नु होला, म धेरै पटक भनेको छु. किन नगर्नु होला भने हलिउडको फिल्म र नेपाली फिल्मको तुलना गर्नु भनेको इङ्ग्लिस प्रिमियर लिग फुटबलको तुलना हाम्रो नेपाली फुटबल लिगकोसँग तुलना गरे जस्तै हो. किनभने उनीहरूसँग एउटा हिस्ट्री छ, इतिहास छ, 200 वर्षको इतिहास छ होला. बलिउडसँग 100 वर्षको इतिहास छ. उनीहरू त्यहाँसँग उनीहरूसँग पपुलेसन छ, मार्केट छ. 1 अरब 35 करोड जान्छन् पिपललाई, 1-1 रुपियाँ उठाउँदा कति पैसा हुन्छ. भनेपछि उनीहरू ह्युज मात्रामा गर्न सक्छन्, एनिमेटेड फिल्म बनाउँछन्. हामी एनिमेसनमा जानै सक्दैनौँ. उनीहरू चकाचौँ एनिमेटेड पुरा तपाईँको अब अरबौँमा फिल्म बनाउने फिल्म र हाम्रो फिल्मसँग एक नम्बर त्यो तुलना हुँदैन. अर्को चाहिँ फेरि अनि गोराहरूले जुन हिसाबले त्यो फ्यान्टासीमा खेल्छन् त्यस्तै कथा भन्नुपर्छ भन्ने छैन. हामीले छक्क पञ्जाली एउटा छुट्टै कथा भन्ने शैली निकालेका छौँ. त्यो शैलीलाई धेरैले गाउँ गाउँमा रुचाउनु भएको छ भने यो हाम्रो शैली हो. त्यस कारणले गर्दा यो शैलीलाई हामी बेला बेला अनुसार परिवर्तन गर्छौँ, समाजमा भएका कुराहरू देखाउँछौँ. मैले गरेको ठिक भनेको होइन, मेरो फिल्मलाई सधैँ मन पराउनुपर्छ भन्ने होइन, कमेन्ट पनि गर्नुपर्छ. मैले बनाएको सबैले मान्नुपर्छ भन्ने छैन, किनभने त्यो सबैलाई मन पर्दैन, मैले भनिसकेको छु. र त्यस कारणले गर्दा हामीले नेपालीले उनीहरूको जस्तो फिल्म बनाउने होइन, हामीले हाम्रो जस्तो फिल्म बनाउनुपर्छ. फरक, नेपाली फिल्म यस्तो हुन्छ, यस्तो एउटा छाप होस्. कोरियन फिल्म यस्तो हुन्छ. सरी शिव मै पर सम्राट थापा मगर. अब केही रमाइलो होस् न सर, नेपाली अडियन्सलाई सम्झाएर सक्नुहुन्न. म सम्झाउनु पनि सम्झाउँदा सम्झाउने काम पनि मेरो होइन. जनकबाट तितो सत्य जस्तो कुनै टेलिसिरियल ल्याउनु पर्दा कोसिस गर्दैछु. अनुमोल आचार्य दीपक सर हजुरको रिस अलि कम गर्नुपर्छ जस्तो लाग्छ मलाई. हजुर ट्यालेन्ट नै हुनुहुन्छ, अलिक कम रिस चाहिँ यस्तो छ. म चाहिँ अब कम त कमै गरिरहेको छु. आजकल झन् लकडाउनले झन् रिस कम छ. मलाई कस्तो लाग्छ भने कुनै कुनै कुरा चाहिँ जब तपाईँलाई चित्त नबुझ्ने कुरा कसैले गरिदिन्छ अगाडि प्रोभोक गर्छ, तपाईँ त्यससँग एग्री नै हुनुहुन्न भने तपाईँले त्यसलाई जवाब दिनुहुन्छ. अनि त्यो जवाब दिँदाखेरि मान्छेले त्यसलाई किन रिस गरे पनि भन्नुहुन्छ. म त भरि यति यता दीपक चोर भन्दा पनि सहन सक्छु. म त यति धेरै गाली गर्नुहुन्छ कति साथीहरू हुनुहुन्छ सामाजिक सञ्जालमा, म त्यसलाई किन अब पचाउँछु भने अहिले सबभन्दा बढी गाली गर्ने भनेको केपी ओलीलाई हो राजनीतिमा. हिजो शेरबहादुर देवाललाई यति धेरै गाली गर्थ्यो कि जो मान्छे काम गर्छ, जो मान्छे पावरमा छ, जो मान्छे एक्टिभ छ, त्यो मान्छेलाई गाली गर्नु र जुन जुन रुखमा फल लाग्छ त्यो त्यहाँ ढुङ्गा हान्नु, यो सेम कुरा हो. त्यसलाई चाहिँ सहनुपर्छ. म कतिपय नेताहरूको म प्रोफाइल हेरेर आउँछु, कति गाली गरेर आउँछ. त्यो बाबुराम भट्टराईजी गाली गर्ने हुनु भयो त साँच्चै बिरामी परिसक्नुपर्ने, यति धेरै गाली गरेर आउँछ नेतालाई. प्रचण्ड कमरेडलाई पनि त्यति गाली गरेर आउँछन्, बाबुराम कमरेडदेखि लिएर अहिले सबै कमरेडै कमरेड हुन्छ. अहिले मन दीपक कमरेड, तपाईँहरू सबै हाम्रो दर्शक कमरेड, देशै कमरेड भएको छ, सबै कामरेडहरूले गाली खानुहुन्छ. त्यस कारणले गर्दाखेरि गालीलाई ठुलो कुरा भएन. म रिस त्यति धेरै छैन, म रिस आउँछ तपाईँ पनि विविधता हो हामी जान चाहन्छु भनौँ. अनि ओए डियर दीपक सर, फेस किन क्लियर आएको छैन नि? त्यो सायद खोइ मेरो यो प्रब्लम हो कि नेटवर्कको प्रब्लम हो कि. तमी चिन्ता नगर राजा, म सम्झाउन सबैलाई. नवीन खड्गालाई धन्यवाद छ. कृष्ण मेरो कमेन्ट पढ्नु भएन दाई, पढे देखिएको छैन कि? देखेँ दे. अनि रुबिना होइन हो छक पन्जा 3 कहिले आउँछ भनेर सोध्नुहुन्छ. शीतल सही कुरा गर्नुभयो दाई, भन्नु थ्याङ्क यू भेरी मच. कुमार भन दाई, 5 फिल्मले 70 करोडको बिजनेस गरेको छ, तपाईँको पर्सनल कति पैसा आए फिल्म गरेर? ल कुमार बेनजी, हाम्रो एकदमै प्यारो मित्र, साथी, भाइ, उहाँसँग पनि मिलेर हामीले धेरै कामहरू गर्न पाएका छौँ र उहाँले हामीलाई एकदम सपोर्ट गर्नुहुन्छ. उहाँ मिडिया कर्मी नै हो. र तपाईँ अब यो एउटा उत्तर दिँदैछु तपाईँहरू सबैलाई, काम लाग्छ. एफजी प्रकाशजीले कामरेड भन्दा पनि दामरेड धेरै भएले गाली खाए भन्नुभएको छ, राम्रो कुरा. कुमार बेन्जीले भन्नुभएको छ
कस्तो व्यापार गरेछ सिनेमाले कुमारजी. अब कतिले त त्यो सबै पैसा मेरै घरमा जान्छ भन्नु पनि ठान्नु भएको छ. छक्का पन्जा वानदेखि छयकान छदेखि लिएर छमा छपक्कैसम्म आउँदाखेरि 77 करोड भयो भनेर उहाँले हिसाब गर्नुभएछ हाम्रो. अब 77 करोड हुँदाखेरि अब म के भन्न चाहन्छु भने सबै 77 करोड कति आयो त मलाई थाहा छैन, तर जस्तो छक्का पन्जा वानले 13 14 करोड 14 करोड 16 करोडको 16 करोडको